र समयलाई सदुपयोग गरौँ, सही ठाउँमा लगाऊँ, जीवनलाई समयलाई सही ठाउँमा लगाऊँ। जीवन त यसै पनि बित्छ, उसै पनि बित्छ, बित्दैन? रोएरै पनि बित्छ, हाँसेरै पनि बित्छ, डकैतको पनि जीवन बितेकै छ, भ्रष्ट मान्छेको पनि जीवन बितेकै छ, साधकको पनि जीवन बितेकै छ। फरक यति मात्र हो, कोही जीवनलाई जीवनको ढङ्गले बिताउँछन्, कोही मरेपछि नर्क भन्दा पनि बदतर बनाउँछन् जीवन। हामी हाँसे पनि, हामी रोए पनि, हामी जति दुखित भए पनि आखिर समय त कटेकै छ, बितेकै छ। मुस्कुराएर जीवन बिताउँ, भगवान्को भजन गाएर जीवन बिताउँ, नाम जप गरेर जीवन बिताउँ, यही नै अभ्यास गरौँ भन्ने निवेदन हो। हिजो हामीले भगवान कृष्णको प्राकट्य उत्सव मनायौँ, तर अलि हतारमा मनायौँ। आउनुहोस् आज त्यो सन्दर्भलाई जोड्छु म। भगवान कृष्ण ब्रजमा आउँदै हुनुहुन्छ, आउनुभयो हिजो। नन्दालयलाई भगवानले वैकुण्ठ बनाउनु भयो, गोलोक बनाउनु भयो। साक्षात श्रीका पति, जगतका पति, ब्रह्माण्डका पति, पूर्ण ब्रह्म परमात्मा एउटा बच्चा भएर, बालक भएर अवतरित हुँदाखेरि कति आनन्द वर्षियो होला। छ महिनासम्म उत्सव मनाइयो, नहोस् पनि किन, नन्दालयमा त योग माया प्रकट भएकी थिइन्, जन्मेकी थिइन्, छोरीको जन्म भएको थियो। तर सन्तहरूले एक वर्षदेखि नन्द बाबाको घरमा बसेर गोपाल सहस्रनाम पाठ गर्नुभएको थियो, छोरो हुन्छ भने पक्का छोरो हुन्छ। अब 1008 सन्तहरूले एक वर्षदेखि बसेर पाठ गर्दै, साधना गर्दै, उपासना गर्दै, बाबाजी निश्चिन्त बस्नु, छोरै हुन्छ पक्का 100% भन्दै गोपाल सहस्रनाम पाठ गर्नुभएको थियो। त्यही भएर भगवान् जेलमा जन्मिएर पनि पुग्नुभयो कहाँ, नन्दालयमा। सबैले भन्नुहोस् राधे राधे, सन्तको वचन राख्नको लागि, सन्तको त्यो साधना, त्यो तपस्या, त्यो पाठ, गोपाल सहस्रनाम पाठ मिथ्या नजाओस् भनेर छोरै भएर पुग्नुभयो। केही दिन पहिल्यै, भगवान् प्रकटित हुनुभन्दा केही दिन पहिल्यै यशोदा माता र नन्द बाबा वार्ता गर्नुहुन्छ। आनन्द वृन्दावन सम्भूबाट मैले लिइरहेको छु। प्रविष्टैव अमृतमहार्णवेषु आलिङ्गित इवानन्द मन्दाकिन्या, यस्तो आभा भइरहेको छ, यस्तो प्रतीत भइरहेको छ नन्द बाबालाई कि आनन्दको मन्दाकिनीमा आफ्नो मकरन्द जीवनलाई, शरीरलाई डुबाइरहेका छन्। यति आनन्द बर्सिरहेको छ, खै स्वतः के स्वतः आनन्दित भइरहेछन् भगवान् आउनुभन्दा केही समय पहिले। आनन्दको बौछार बर्सिरहेको छ, हृदय प्रफुल्लित भइरहेको छ, त्यत्तिकै नाचिरहेछन्, हाँसिरहेका छन्, भित्रदेखि तरङ्गित भएको छ मन, आनन्दरूपी सागरमा निमग्न भएका छन् नन्द बाबा। अनि जब यसो जप गर्न बस्छन् नि, ध्यान दिएर सुन्नुहोस् है, बडा गजब प्रसङ्ग छ। भगवान् आउनुभन्दा केही समय पहिले जब जप गर्नको लागि झोली लिएर बस्छन्, यसरी झोली लिएर बस्छन्, त्यो बेलामा आँखा बन्द गर्दाखेरि भगवान् सानो रूप लिएर काखमा आएर बस्ने, घरि कान नगर बस्ने, घरि कान थुत्दिने, घरि कपाल तान्दिने, यस्तो गर्नुभएछ, यस्तो हेर्नुहुन्छ कोही छैन, त्यस्तो अनुभूति भएछ। यसो जप गर्छन्, आँखा बन्द गरेर जप गर्छन्, ओम नमो नारायणाय, ओम नमो नारायणाय, यसरी मन्त्र जप गर्दै थिए। उनी नारायण भगवान् सानो भएर, फुच्चे भएर, सानो भएर के बालक भएर
काँधमा आएर बसेको अनुभूति हुन्छ, घरि आएर जुगा तान्दिएको अनुभूति हुन्छ, घरि आएर नाक तान्दिएको अनुभूति हुन्छ। कस्तो प्रसङ्ग छ, आनन्द वृन्दावनसम्ममा यसको व्याख्या छ। श्याम चञ्चल चारु दीर्घ नयनो बालस्तवाङ्क स्थले दुग्धोद्गारी पयोधरे स्फुटमसौ क्रीडन मयालोक्यते स्वप्नस्तत किमुजागरः किमवथमेत् प्रेतन्ननिश्चीयते सत्यं ब्रूहि सधर्मिणी स्फुरति किं सोयं तवाप्यन्तरे। श्याम वर्ण कालो कालो एकदम श्यामल वर्ण नीलमणि जस्तो बच्चा मेरो काखमा आएर बसेको छ। ए बुढी, ए श्रीमती यशोदा, मलाई त यस्तो हुन्छ, जप गर्न बस्छु, यसो जप गर्न बस्छु, ओम नमो नारायणाय, ओम नमो नारायणाय भन्दा भन्दै उनी नारायण भगवान सानो बच्चा भएर मेरो काखमा आएर चपक्काएर बसिदिन्छन् घरि। यस्तो प्रतीति हुन्छ मलाई, ए बुढिया के भएको हो भन्छन् नन्द दादाले। कस्तो गजब छ। दीर्घ नयनो बालस्तवाङ्क स्थले, सानो बच्चा ठुला ठुला आँखा छन्, सानो बच्चा तिम्रो काखमा आएर तिम्रो दुग्ध पान गरेको स्तनपान गरेको देख्छु मैले, उनी नारायण बच्चा भएर आएको देख्छु मैले भन्नुहुन्छ नन्द बाबाले। क्रीडन मया लोक्यते, आँखा बन्द गर्छु, नजिकै आएर छम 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 नाच्छ सानो बच्चा, मुसुक्क मलाई हेरेर हाँस्छ, मलाई गिजाउँछ, गरिहाल मेरो नाक तान्छ, गरिहाल मेरो कान तान्छ। यस्तो यस्तो मैले यो सपना हो कि जागृत अवस्था हो कि सुसुप्ति अवस्था हो कि देखेको हो थाहा छैन, यशोदा मन त यस्तो पो देखेँ त भन्छन् बाबाले। स्वप्नस्तत किमु जागरः, कि सपना हो त त्यो, सपना पनि होइन। मैले स्नान गरेर द्वादश तिलक गरेर हातमा झोली लिएर गोष्ठमा बसेर जब जप गर्छु तब यस्तो आभा हुन्छ, तब यस्तो प्रतीति हुन्छ, स्वप्न होइन, सुसुप्ति अवस्था पनि होइन, यो जागृत अवस्था नै हो। तर यसो आँखा खोल्छु, अगाडि कोही पनि हुँदैन, आँखा बन्द गर्छु, ए बाबा ए नन्द बाबा भन्दै नजिकै आएर कान तान्ने, घरि कपाल तान्दिने, घरि मलाई माया गर्ने, मेरो अनुहारमा हेर्ने, कस्तो राम्रो क्या क्युट बच्चा, यसो नारायण नारायण भन्छु, उनी नारायणको दिव्य स्वरूप प्रकटित भएर मलाई स्नेह गरेको देख्छु, ए बुढिया यस्तो के तिमीलाई पनि भएको छ र भनेर प्रश्न गर्छन् नन्द बाबाले। सत्यम ब्रूहि सधर्मिणी, सत्य भनाई नडाट है मलाई, मलाई यस्तो भइरहेछ विगत केही दिनदेखि, के तिमीलाई पनि यस्तो केही भएको छ र। सत्यम ब्रूहि सधर्मिणी स्फुरत किम सोयम तवाप्यन्तरे, कि त्यो बच्चा तिम्रो पेटमा त्यस्तै बच्चा आएको हो त, कि हाम्रो छोराको रूपमा यस्तो राम्रो नीलमणि ती श्याम सुन्दर ब्रह्म परमात्मा कि अवतरित हाम्रो पेटबाट हुँदै हुनुहुन्छ त। अनि फेरि भन्नुहुन्छ, यशोदा मैले सपनामा नारायणलाई देख्ने गरेको छु, भगवान्लाई देख्ने गरेको छु। नारायण भगवान्ले भन्नुहुन्छ, ए गोप हे नन्द गोप, तिम्रो छोरो भएर म आउँदैछु, तिम्रो घरमा म आउँदैछु, धेरै पटक यस्तो सपना मैले देखेँ, हे देवी के तिमीले पनि यस्तो कहीँ देखेकी छौ त। अब यशोदा माताले भन्नुहुन्छ, हे श्रीमानजी, हे मेरो भगवान्, मैले भन्न मात्रै नसकेकी हुँ, मैले पनि विगत केही दिनदेखि यस्तै यस्तै सपना देखिरहेकी छु। कसरी भन्ने, बच्चा जन्मिएको छैन तर बच्चा जन्मिएर आएर स्तनपान गरेको माया गरेको छोरो भएको एकदम नीलमणि समान कति हो कान्तिमान ज्वाज्वल्यमान कति हो कति सुन्दर यस्तो बच्चा मलाई माया गरेको मेरो आमा भनेको देख्छु मैले त सपनामा यस्तै देख्छु।
कहिले नारायण भगवान प्रकट भएर यशोदे म तिम्रो छोरो भएर आउँदैछु भनेको देख्छु भन्छन् यशोदाले पनि। आहा, त्यो वार्ता श्रीमान श्रीमतीको वार्ता मलाई गजब छ। आनन्द वृन्दावन चम्पू गोपाल चम्पू आदिमा यी प्रसङ्गहरू भेटिन्छ। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।